नमस्कार। आज हामी पढ्न गइरहेको टपिक रहेको छ कक्षा 12 अनिवार्य अंग्रेजी भित्रको कम्पोजिसन भित्रको एउटा टपिक हाउ टु राइट अ लेटर टु द एडिटर भन्ने छ। यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। इमेल राइटिङ, लेटर टु द एडिटर, यस्तै टपिकहरू, न्युज राइटिङ, यस्तो टपिकहरू मध्येमा एउटा टपिक तपाईहरुलाई फाइनल एक्जाममा 10 मार्क्स आउन सक्छ। त्यसकारणले पुरै भिडियो हेर्नु होला र यस्तै थप भिडियो बनाउन हामीलाई हौसला प्रदान गर्न एकचोटी च्यानल सब्स्क्राइब पनि गरिदिनु होला, सब्स्क्राइब बटन थिचेर र भिडियो लाइक पनि गरिदिनु होला। अब सुरु गरौँ हाउ टु राइट लेटर टु द एडिटर। यसको नोट कम्प्लिट पढ्नको लागि तपाईले www.yourallnotes.com मा गएर पनि पढ्न सक्नुहुन्छ। त्यसैगरी प्ले स्टोरमा गएर एपमा योर अल नोट्स भनेर सर्च गरेर पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब सुरु गरौँ हाउ टु राइट अ लेटर टु द एडिटर भन्ने टपिक। यो एनबी एक्जाम क्लास 12 को लागि पनि इम्पोर्टेन्ट भइहाल्यो। त्यसैगरी 10, 11 को लागि पनि इम्पोर्टेन्ट छ यो। अब हामी लागौँ यो टपिकतर्फ। अब पहिला बुझौँ वाट इज अ लेटर टु द एडिटर। यो लेटर टु द एडिटर भनेको के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने नेपालीमा सम्पादकलाई चिठी लेख्ने, कुनै टपिकको विषयमा चाहिँ सम्पादकलाई जानकारी दिएर सम्पादकले उक्त विषयलाई चाहिँ उठान गरेर सबैलाई जानकारी दिने उद्देश्यले चिठी लेखिन्छ सम्पादकलाई। सम्पादक भनेको नि कुनै पत्रिकाको व्यक्ति हुनसक्छ। पत्रिकाको व्यक्तिलाई हामीले चिठी लेखेर चाहिँ कुनै टपिकको विषयमा समाचार बनाइदिनुहोस्, जानकारी गराइदिनुहोस्, सबैलाई उक्त विषय समाधान गर्नको लागि सहयोग गरिदिनुहोस् भनेर हामीले चिठी लेख्ने हो। त्यही नै लेटर टु द एडिटर हो। अब फर्मल लेटर, एकदम यो फर्मल हुन्छ। निड टु फलो सर्टेन फर्मेट्स, केही फर्मेटहरूको पालना गर्नुपर्छ हामीले यसमा। अब फर्मेट के छ भन्दा सेन्डर्स एड्रेस एन्ड डेट, चिठी पठाउने मान्छेको एड्रेस र डेट मिति लेख्नुपर्छ। त्यसै गरी एडिटर्स एड्रेस, जसलाई पठाइन्छ, जो सम्पादकलाई चिठी पठाइन्छ उसको पनि एड्रेस लेख्नुपर्छ। अब सब्जेक्ट अफ द लेटर, विषयवस्तु जे छ त्यसको त्यो विषय राख्नुपर्छ, हामीले सब्जेक्ट लेख्नुपर्छ। सेलुटेसन भनेको हामीले चाहिँ सम्बोधन पनि गर्नुपर्छ सम्पादकलाई। बडी प्याराग्राफ भनेको विभिन्न प्याराग्राफमा छुट्याउनुपर्छ हामीले। सेन्डर्स रिगार्ड फर द रिसिभर भनेको चिठी पठाउने मान्छेले चाहिँ जो चिठी प्राप्त गर्छ उसलाई चाहिँ रिगार्ड पनि पठाउनुपर्छ, सम्मान पनि गर्नुपर्छ भनेको। सेन्डर्स नेम, सेन्डरको चिठी पठाउनेको नाम, सिग्नेचर हस्ताक्षर, डेजिग्नेसनको पद पनि लेख्नुपर्छ हामीले। अब हामीले स्याम्पल प्रयोग गर्दैछौँ कस्तो एउटा नमुनाको रूपमा। स्याम्पल अफ अ लेटर टु द एडिटर फर एनी एक्जाम, परीक्षाको लागि महत्त्वपूर्ण हुनसक्छ यो। कसो लेख्ने, सबभन्दा पहिला एड्रेस लेख्ने, सेन्डरको चाहिँ चिठी पठाउने मान्छेको दमक झापा, डेटेड असोज कति छ 2078, 79 कति छ त्यही मिति लेख्नु होला। जसले चिठी पठाउने त्यसको ठेगाना र मिति लेख्नु होला, चिठी पठाएको दिनको। अब त्यस पछाडि कुन पत्रिकालाई हामी चिठी पठाउँदैछौँ त्यो पत्रिकाको नाम लेख्नुपर्छ। द एडिटर लेखेर कान्तिपुर डेली वा काठमाडौँ पोस्ट, पूर्वाञ्चल डेली, अरू राजधानी दैनिक, अरू जे पत्रिका हुनसक्छ त्यो पत्रिकाको नाम लेख्ने। द एडिटर लेखेर पत्रिकाको नाम लेख्नु होला। तपाईँले सामान्य यो फर्मेटहरू माथि एड्रेस तपाईँको लेख्ने, मिति लेख्ने, अनि द एडिटर लेख्ने, त्यसपछि पत्रिकाको नाम लेख्ने, अनि पत्रिकाको लोकेसन काठमाडौँ लेख्ने, अनि सब्जेक्ट लेख्ने, यसो सामान्य कुराहरू लेख्दा पनि तपाईँले 1-2 नम्बर प्राप्त हुने भएकोले यो लेटर टु द एडिटर भन्ने प्रश्न आयो भने नछोड्नु होला। जति सकिन्छ त्यति पनि प्रयास गर्नु होला, नम्बर प्राप्त हुन्छ। तपाईँले केही पनि लेख्नु भएन भने नम्बर प्राप्त हुँदैन, तर केही न केही लेख्नु भयो भने 0.5, 1 पनि आउन सक्छ र त्यतिले गर्दा तपाईँको पास हुने चान्स वा धेरै अङ्क ल्याउने प्राप्त गर्ने चान्स पनि बढ्न सक्छ। अब सब्जेक्ट लेख्नुपर्छ हामीले। एक्सन अगेन्स्ट गर्ल ट्राफिकिङ, यहाँ चाहिँ गर्ल ट्राफिकिङ भनेको महिला बेचबिखन, महिला तथा बालबालिकाहरूको बेचबिखनको विषयमा टपिक राखिएको छ। एक्सन अगेन्स्ट भनेको एक्सन लिनु होला भनेर चाहिँ सम्पादक चिठी पठाएको छ। डियर एडिटर, सुरुमा हामीले डियर एडिटर भनेर सुरु गर्न सकिन्छ। त्यसपछि आई एम सुषमा श्रेष्ठ, जसले चिठी पठाउँदैछ उसको बारेमा थोरै जानकारी दिने। आई एम सुषमा श्रेष्ठ, सेक्रेटरी अफ स्टप ट्राफिकिङ क्याम्पेन। स्टप ट्राफिकिङ क्याम्पेनको चाहिँ सेक्रेटरी सचिव हुँ म सुषमा श्रेष्ठ हो। आई एम राइटिङ टु यु इन अर्डर टु सो द इन्क्रिजिङ गर्ल ट्राफिकिङ इन रुरल एरियाज अफ नेपाल। नेपालको चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ गर्ल ट्राफिकिङ कसरी बढ्दैछ, चेलबेटी बेचबिखन कसरी बढ्दैछ त्यसको विषयमा तपाईँलाई जानकारी दिँदैछु भन्दैथिन्।
गर्ल्स अफ रुरल पार्ट्स अफ नेपाल आर मेजर भिक्टिम्स अफ गर्ल ट्राफिकिङ नाउडेज। अहिले रुरल पार्ट ग्रामीण क्षेत्रका चाहिँ बालबालिकाहरू चाहिँ बढी ट्राफिकिङमा बेचबिखनमा परिरहेका छन्। इट इज इन्क्रिजिङ डे बाई डे, दिनदिनै बढिरहेछ। द सिचुएसन इज भल्नरेबल नाउ, झन् एकदमै जटिल हुँदै गएको छ। डिस्ट्रिक्ट्स लाइक बझाङ, बाजुरा, बैतडी आर मेजर टार्गेट्स अफ ट्राफिकर्स। बेचबिखनकर्ताहरूले चाहिँ मुख्य टार्गेटको रूपमा चाहिँ बझाङ, बाजुरा, बैतडीका बालबालिकाहरूलाई छानेका छन्। अनएजुकेटेड इनोसेन्ट गर्ल्स आर ब्राइब्ड विथ जब इन इन्डिया। इन्डियामा लगेर चाहिँ जागिर दिने प्रलोभन दिइन्छ, ब्राइब्ड गरिन्छ, प्रलोभन दिइन्छ। अनएजुकेटेड, अशिक्षित, इनोसेन्ट अबोध बालबालिकाहरूलाई चाहिँ इन्डियामा लगेर जागिर दिने भनेर लोभ देखाएर चाहिँ बेचिन्छ। दे आर इजिली ट्रान्सपोर्टेड टु द ब्रोथेल्स इन मेजर सिटिज अफ इन्डिया। इन्डियाका वेश्यालयहरूमा सजिलै लगेर बेचिन्छ उनीहरूलाई। द सिचुएसन इज इभन वर्स इन दिस पेन्डेमिक टाइम। यो पेन्डेमिक टाइम, कोरोना भाइरसको टाइममा चाहिँ झन् सिचुएसन खराब भएको छ, अवस्था झन् गम्भीर छ। नाउ इट इज द राइट टाइम टु स्टप द कल्प्रिट्स। ती दोषीहरूलाई चाहिँ रोक्ने यो सही समय हो। द अथोरिटिज आर नट वर्किङ प्रोपरली टु स्टप इट। अथोरिटिजहरू जो सम्बन्धित निकाय छ उनीहरूले राम्रोसँग काम गरिरहेका छैनन् यसलाई रोक्नको लागि। आई रिक्वेस्ट यु टु पब्लिस द इन्सिडेन्ट इन कान्तिपुर डेली टु हाइलाइट इट। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो इन्सिडेन्ट, यो घटनालाई चाहिँ कान्तिपुर डेलीमा छापिदिनु होला विशेष महत्त्वपूर्ण रूपमा। इट इज भेरी इम्पोर्टेन्ट टु एक्ट सेन्सिभली। एकदम ध्यान दिएर काम गर्नु आवश्यक छ अहिले। वी निड टु टेक द एक्सन एट द राइट टाइम। यही सही समय हो यो ठिक काम गर्नको लागि। वी आर रेडी टु हेल्प यु। तपाईँलाई हामी सहयोग पनि गर्नेछौँ। थ्याङ्क यू सिन्सियरली सुषमा श्रेष्ठ, सेक्रेटरी, स्टप ट्राफिकिङ क्याम्पेन भनेर दिएको छ। अब यो कसरी लेख्ने भन्ने विषयमा तपाईँलाई म जानकारी दिन्छु। कसरी लेख्ने भन्दाखेरि चाहिँ अघि मैले भने सबैभन्दा पहिला तपाईँले यहाँ माथिपट्टि तपाईँको लोकेसन दिने, यहाँ दमक झापा जे पनि हुनसक्छ, तपाईँको जे लोकेसन हो तपाईँको लोकेसन दिने। त्यसपछि यहाँ मिति लेख्नु होला, जुन मितिमा तपाईँले यो लेख्नु हुँदैछ। त्यसपछि द एडिटर भनेर लेख्नु होला, सबै चिठीमा, सम्पादकीय चिठीमा एडिटर नै लेख्ने। त्यसपछि यहाँ कान्तिपुर डेलीको ठाउँमा तपाईँले अन्य समाचार पत्रको नाम पनि लेख्न सक्नुहुन्छ, वा कान्तिपुरै लेख्दा पनि भयो, काठमाडौँ पोस्ट लेख्दा भयो, नागरिक दैनिक लेख्न सक्नुहुन्छ। त्यसपछि यो काठमाडौँ लेखेको छ, यसलाई पनि यिनीहरू लेख्नु होला, यहीँ माथि नै कान्तिपुर डेलीको ठ्याक्कै तल अलिकति यहाँ ग्याप भएको छ, तर तपाईँहरूले चाहिँ यहाँ कान्तिपुर डेलीको ठ्याक्कै तल लेख्नु होला। भनेको यो चाहिँ त्यो जुन समाचार पत्र हो त्यसको लोकेसन भनेको काठमाडौँ लेखेको हो, यो तपाईँको लोकेसन होइन। अब लेख्नुपर्ने विषय रहेको छ, सब्जेक्ट लेख्नुपर्छ तपाईँले। के विषयमा तपाईँले समाचार लेख्नु हुँदैछ, समाचार पत्रलाई के विषयमा तपाईँ जानकारी दिन चाहनुहुन्छ त्यो विषय लेख्नु पर्यो। जे विषयमा तपाईँ चाहिँ सम्पादकले कुरा उठाइदियोस् भन्ने चाहनुहुन्छ त्यो टपिक तपाईँले यहाँ लेख्नु पर्यो। इक्जाममा यदि टपिक नै दिएको छ भने त्यही टपिक सारेर लेख्नु पर्यो, त्यसलाई क्यापिटल बनाएर लेख्नु पर्यो, अगाडिको लेटरलाई चाहिँ क्यापिटल बनाउँदै लेख्नु पर्यो। यति सामान्य फर्मेट मात्रै गर्दा पनि तपाईँले 1-2 नम्बर प्राप्त गर्नुहुन्छ, त्यसको लागि नछोड्नु होला प्रश्न। त्यसपछि डियर एडिटर भनेर सुरु गर्ने र यहाँनिर आइएम सुषमा श्रेष्ठ भने चाहिँ तपाईँले आफ्नो नाम, फेक नाम युज गर्न सक्नुहुन्छ, रियल नाम युज नगर्नु होला। अब के को हो भनेर त्यो पनि लेख्ने, कुन पोस्टमा हुनुहुन्छ तपाईँ, सेक्रेटरी हुन सक्नुहुन्छ वा तपाईँ त्यसको हेड हुन सक्नुहुन्छ। अनि यहाँ आइएम राइटिङ टु यु भनेको चाहिँ तपाईँले यसैलाई कपी गर्न सक्नुहुन्छ। आइएम राइटिङ टु यु इन अर्डर टु सो सम्म लेखेर तपाईँले जुन प्रश्न हो त्यसैलाई साथ दिन सक्नुहुन्छ। यहाँनिर यति बुझ्नुभयो होला। तपाईँले आइएम राइटिङ टु यु इन अर्डर टु सो भनेको छ, सो सम्म तपाईँले यही लेख्न सक्नुहुन्छ। त्यस पछाडि बाँकी जुन कुरा उठाउन आँट्नुभएको छ त्यसैलाई यहाँ सार दिने प्रश्नमा पनि दिएको हुन्छ त्यो। अब त्यस पछाडि तपाईँले यसको एक्सप्लेन गर्नुपर्छ, यो कुराको के समस्या हो त्यसलाई तपाईँले यहाँ एक्सप्लेन गर्ने र समाचार पत्रले त्यसलाई समाधान गरिदियोस् भनेर त्यसको डिटेल दिने, कहाँको समस्या हो, के समस्या हो, कसरी समाधान गर्न सकिन्छ, पत्रिकाले के हेल्प गर्न सक्छ भन्ने कुरा तपाईँले बताउनु पर्यो। अब त्यसपछि यो लास्टको प्याराग्राफ छ, यसलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सेम आई रिक्वेस्ट यु टु पब्लिस द इन्सिडेन्ट इन कान्तिपुर डेली टु हाइलाइट इट भनेको छ यतिसम्म। त्यसैले इट इज भेरी इम्पोर्टेन्ट टु एक्ट सेन्सिभली, वी निड टु टेक द एक्सन एट द राइट टाइम, वी आर रेडी टु हेल्प भने यो लास्ट प्याराग्राफ छ। यसलाई जस्ता त्यस्तै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
केही कपी पेस्ट गर्न सक्नुहुन्छ तपाईँले, यही रटेर जान सक्नुहुन्छ। त्यसै गरी लास्टमा तपाईँले थ्याङ्क यू सिन्सियरली यो यति पनि तपाईँले सेम युज गर्न सक्नुहुन्छ। यहाँ सुषमा श्रेष्ठको ठाउँमा अरू नै नाम राख्न सक्नुहुन्छ। यो लास्टको नलेखे पनि केही हुँदैन। सेक्रेटरी स्टप गर्ल ट्राफिकिङ क्याम्पेन भनेको छ, यसलाई नलेख्दा नि हुन्छ। यसरी हामीले चाहिँ लेटर टु द एडिटर लेख्न सकिन्छ। 10 मार्क्सको आउन सक्छ। त्यस कारणले यसलाई अति महत्त्वपूर्ण टपिक भनेर बुझ्नु होला। धेरै छैन हाम्रो टपिक, 4-5वटा टपिक छ। हामीले 2-3वटा भिडियो बनाइसकेका छौँ, त्यो पनि गएर हेर्नु होला। र यो नोट नै पढ्नको लागि चाहिँ तपाईँले यो जुन हामीले देखाएको फर्मेट छ यही नै तपाईँले पढ्न चाहनुहुन्छ भने www.yourallnotes.com मा गएर पढ्न सक्नुहुन्छ। त्यसरी प्ले स्टोरमा गएर पनि तपाईँले योर अल नोट्स भनेर टाइप गरेर त्यो एपलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। सपोर्ट स्वरूप हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य महत्त्वपूर्ण परीक्षाको लागि अति महत्त्वपूर्ण टपिकमा हामी भिडियो लिएर आउने छौँ। थ्याङ्क यू।